नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। अफगानिस्तानको राजधानी काबुल नियन्त्रणमा लिने तालिबानको अन्तिम तयारी, शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्ने गृहमन्त्रीको भनाई। अफगानिस्तानमा रहेका नेपालीहरूको उद्धार गरी तत्काल स्वदेश ल्याउन नेताहरूद्वारा सरकारको ध्यानाकर्षण, उद्धार संरक्षणका लागि समिति गठन। राजनीतिक प्रतिवेदन र विधान संशोधन प्रस्तावलाई पारित गर्दै माओवादी केन्द्रको केन्द्रीय कमिटी सम्पन्न, पार्टीलाई गाउँ गाउँसम्म पुर्याउने निर्णय। सर्वोत्तम सिमेन्टको शेयर कारोबारमा धितोपत्र बोर्डद्वारा अध्यक्ष ढुङ्गानाको बचाउ, विवाहित छोरीले गरेको कारोबारमा संलग्नता नहुने जिकिर। र एएफसी महिला एसियन कप सन् 2022 का लागि बन्द प्रशिक्षणमा 45 खेलाडीबाट दोस्रो चरणका लागि 28 खेलाडी छनौट, 17 खेलाडी बाहिरिए। अध्यक्ष भीष्मराज ढुङ्गानाले छोरी मार्फत गरेको सर्वोत्तम सिमेन्टको शेयर कारोबारको नेपाल धितोपत्र बोर्डले बचाउ गरेको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोर्डका उपकार्यकारी निर्देशक डाक्टर नवराज अधिकारीले विवाहित छोरीले गरेको शेयर कारोबारमा अध्यक्ष ढुङ्गानाको संलग्नता हुने कुनै पनि कानुनी प्रावधान नरहेको स्पष्टीकरण दिनुभएको हो। बैठकमा समितिका सदस्यहरूले परिवारका सदस्यहरूलाई शेयर कारोबारमा संलग्न गराएर शेयर बजार कब्जा गर्न खोजेको भन्दै अध्यक्ष ढुङ्गानाप्रति आक्रोश व्यक्त गरेका थिए। बोर्डको तर्फबाट त्यसको जवाफ दिने क्रममा उपकार्यकारी निर्देशक अधिकारीले विवाहित छोरी परिवारमा भित्र पर्ने व्यवस्था धितोपत्र सम्बन्धी कुनै पनि ऐनमा व्यवस्था नभएकाले अध्यक्ष ढुङ्गानालाई सो विषयमा विवादमा तान्न नमिल्ने बताउनु भयो। विवाहित छोरीलाई परिवारभित्र समावेश नगरेको हुँदा निजले कुनै पनि निर्णयमा बाबुको हक र नियन्त्रण नहुने हुँदा शेयर खरिद बिक्रीमा निज विवाहित छोरीको निजी निर्णय लिने हक रहने र स्वतन्त्र रूपले कार्य गर्न सक्ने देखिन्छ। बैठकमा समितिका सभापति कृष्ण प्रसाद दाहालले परिवारका सदस्यहरूलाई पुँजी बजारमा ल्याउने काम नियमनकारी निकाय आफैले गरेको भन्दै आपत्ति जनाउनु भएको थियो। उहाँले अन्य क्षेत्रमा लगानी नगरेर परिवारकै सदस्य भएको क्षेत्रमा लगानी बढाउनुको कारण के हो भनी बोर्डका सदस्यहरूलाई प्रश्न पनि गर्नुभयो। नजिकका मान्छे संलग्न भयो भनेदेखि त केही न केही कुरा त उठ्ने भयो। त्यसलाई कसरी हल गर्ने? अहिले कानुनमा छैन भने उन्मुक्ति पाइएला, तर अबका कानुनहरूमा त्यो कुरालाई अथवा आचार संहितालाई कसरी गर्ने भन्ने कुरा चाहिँ यो प्रश्न हो। यो प्रश्न तपाईहरू सबैलाई हो। तपाईहरूलाई एउटा कुरा म समितिको तर्फबाट भन्न चाहन्छु, तपाईहरू एउटा राष्ट्र बैङ्क जस्तै नियमनकारी संस्था हो। यता बोर्ड अध्यक्ष ढुङ्गानाले भने विवाहित छोरीको शेयर कारोबारलाई बन्देज लगाउन मिल्ने कानुनी प्रबन्ध नभएको जवाफ दिनुभयो। उहाँले विवाहित छोरी परिवारका सदस्य नरहने धितोपत्र सम्बन्धी ऐनमा स्पष्ट व्यवस्था भएकाले छोरीको शेयर कारोबारमा आफूलाई मुच्न नमिल्ने जिकिर गर्नुभयो। प्राथमिक बजारमा पनि किनबेच गर्न पाउँछ अहिलेको कानुन अनुसार, दोस्रो बजारमा पनि पाउँछ, ओटिसी बजारमा पनि पाउँछ। यो कानुनले दिएको अधिकार, उनीहरूलाई दिएको अधिकार हो। यो उनीहरूको सम्पत्ति किनबेच गर्ने संवैधानिक अधिकार पनि हो। यो कारोबार म आफैले गरेको होइन र म आफैले गरे जस्तो जुन प्रसारण गरेको छ यो कुरा गलत हो। यति कुरा मैले यहाँहरूसँग निवेदन गरेँ। सर्वोत्तम सिमेन्टको शेयरमा धितोपत्र बोर्डका अध्यक्ष ढुङ्गानाले पदीय मर्यादा नागेर कानुन विपरीत छोरीको नाममा 10,000 किता शेयर जारीको अनुमति पाउनुभन्दा करिब 3 साता अघि खरिद गरेको आरोप लागेको थियो। सोही विषयमा अर्थ समितिले बोर्डका पदाधिकारीलाई बोलाएर स्पष्टीकरण लिएको हो। जनता समाचारमा अब छोटो विश्राम।
अफगानिस्तानको राजधानी काबुल नियन्त्रणमा लिने तालिबानको अन्तिम तयारी, शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्ने गृहमन्त्रीको भनाई। अफगानिस्तानमा रहेका नेपालीहरूको उद्धार गरी तत्काल स्वदेश ल्याउन नेताहरूद्वारा सरकारको ध्यानाकर्षण, उदार संयोजनका लागि समिति गठन। राजनीतिक प्रतिवेदन र विधान संशोधन प्रस्तावलाई पारित गर्दै माओवादी केन्द्रको केन्द्रीय कमिटी सम्पन्न, पार्टीलाई गाउँ गाउँसम्म पुर्याउने निर्णय। सर्वोत्तम सिमेन्टको शेयर कारोबारमा धितोपत्र बोर्डद्वारा अध्यक्ष ढुङ्गानाको बचाउ, विवाहित छोरीले गरेको कारोबारमा संलग्नता नहुने जिकी। र एफसी महिला एसियन कप 2022 का लागि बन्द प्रशिक्षणमा 45 खेलाडीबाट दोस्रो चरणका लागि 28 खेलाडी छनौट, 17 खेलाडी बाहिरिए। जनता समाचारमा अब थप समाचार। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति अन्तर्गतको सरकारी आश्वासन अध्ययन उपसमितिले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरूको स्थलगत अध्ययन गरी समिति समक्ष प्रतिवेदन पेश गरेको छ। सरकारी आश्वासन अध्ययन उपसमितिले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सञ्चालित 5 वटा राष्ट्रिय गौरवको आयोजनाहरूको स्थलगत अध्ययन अवलोकन गरी समितिको आइतबारको बैठकमा प्रतिवेदन पेश गरेको हो। उपसमितिले कार्य प्रकृति तथा समय लागतको आधारमा कर्मचारीको मनोबल बढाउन प्रोत्साहनको व्यवस्था गर्नुपर्ने सुझाव दिएको सरकारी आश्वासन अध्ययन उपसमितिका संयोजक शेरबहादुर कुँवरले बताउनुभयो। प्रोजेक्टको सुरक्षा कसरी गर्ने हैन, त्यहाँको मुआवजा कसरी दिने, नीतिगत रूपमा प्रष्टका प्रष्ट भइसकेपछि मात्र प्रोजेक्टले त्यहाँ हात हाल्छ, ताकि त्यहाँका कर्मचारीहरू एकदम छाती खोलेर आफ्नो फिल्डमा काम गर्न सकुन्, एकदम स्वाभिमानका साथ काम गर्न सकुन्। यो समस्या त्यहाँको प्रमुख देखिएको छ। त्यस्तै सिक्टा सिँचाइ आयोजनालाई सुरक्षित पाले घरको व्यवस्था हुनुपर्ने, नहर अतिक्रमण रोक्न विभाग तथा मन्त्रालयले उचित पहलकदमी दिने र जल उपभोक्ता संस्थालाई पूर्ण बनाउनुपर्ने सुझाव पनि उपसमितिले दिएको छ। परियोजनामा हामी जाँदाखेरि त्यहाँ दुई तीनवटा कुरा महत्त्वपूर्ण छ। अब यहाँहरूलाई त जानकारी नै भयो होला। नहरको केही भागमा घुलनशील नुनिलो माटो भएको कारणले वर्षायाममा नहरको माटो पग्ली फुट्ने जोखिम सधैँ रहन्छ। अब सिक्टा परियोजना भन्ने बित्तिकै त्यहाँ कर्मचारी जान डराउँदो रहेछ। त्यहाँको जम्मै फाइल भनेको अप्ठ्यारो समातेको रहेछ हैन। यो घुलनशील माटोको कारणले गर्दाखेरि बर्खा नहरहरू भत्केछ, बगेछ, यो क्वालिटीको बनाएन, यहाँ कर्मचारीले भ्रष्टाचार गर्यो भनेर अप्ठ्यारो मुद्दा परेछ। त्यस्तै राष्ट्रिय गौरवका आयोजना सञ्चालन गर्नका लागि छुट्टै नीति र ऐनको व्यवस्था हुनुपर्ने र ऐलानी जग्गा सम्बन्धी छुट्टै नीति र कार्यविधि बनाउनुपर्ने सुझाव उल्लेख गरिएको छ। संसदीय समितिले सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनको लागि पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने निष्कर्ष निकालेको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिका पदाधिकारीहरूले आइतबार सो निर्माणाधीन भवनको स्थलगत अवलोकन गरेपछि सरकारले पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने निष्कर्ष निकालेका हुन्। स्थलगत अवलोकनपछि समितिकी सभापति कल्याणी खड्काले सरकारले सो भवनको निर्माण कार्य समयमै सम्पन्न हुने गरी बजेटको पर्याप्त व्यवस्था गर्नुपर्ने देखिएको प्रतिक्रिया दिनुभयो। कोभिडले अलिक समस्या पारेको देखियो। यद्यपि अब पर्याप्त बजेटको अलिक कमी भएको जस्तो हामीले देख्यौँ। त्यसलाई पनि अलिकति किनभने जुन चिजलाई हामी प्रायोरिटी दिन्छौँ, सरकारले प्राथमिकता दिएको छ, त्यसलाई चाहिँ हरेक चिजले चाहिँ त्यसलाई प्रायोरिटीमै हाल्न सक्यो भने मात्रै समयमा सम्पन्न हुने कुरा हो। शहरी विकास मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंहले संसद भवन परिसरभित्र निर्माण भइरहेका 12वटा ब्लकहरूको कार्य प्रगति विवरण तथा देखिएका समस्याबारे समितिका पदाधिकारीहरूलाई जानकारी गराउनु भएको थियो। सहितका फर्निचर फिक्सर्सहरू पनि विदेशबाटै ल्याउनु पर्ने भएकोले गर्दाखेरि कोभिड-19 को कारणले ट्रान्सपोर्टेसन पोर्ट तथा भन्सारमा पनि केही ढिलाइ भएकोले गर्दाखेरि काम अलिक ढिलाइ भएको छ र निर्माण कार्यमा पनि अब प्रयोग हुने सामग्रीहरूको लागि उद्योग बन्द भएकोले गर्दाखेरि निर्माण सामग्री पनि अभाव भएको र निर्माण कोभिड-19 को मापदण्ड बमोजिम निर्माण कार्य गर्दाखेरि स्थलमा पनि जनशक्ति
अब जुन लक्ष्य अनुसारको हामीले उपलब्धि गराउन सकेनौँ। सचिव सिंहले निर्माण स्थल परिसरमा निर्माण हुने 12वटा ब्लकमध्ये 11वटा ब्लकहरूको निर्माणको कार्य भइरहेको बताउनुभयो। उहाँका अनुसार पार्किङ ब्लकको पहिलो तलाको 60% काम सम्पन्न भएको छ। त्यसै गरी राष्ट्रिय सभाको भुइँ तलाको निर्माण कार्य पनि सम्पन्न भई पहिलो तलाको पनि 70% कार्य सम्पन्न गरिएको छ। प्रतिनिधि सभाको भुइँ तलाको निर्माण कार्य 90% सम्पन्न गरिएको तथा पहिलो तलाको निर्माण कार्य 23% सम्पन्न गरिएको पनि सचिव सिंहले बताउनुभयो। राष्ट्रिय सभाको ग्राउन्ड फ्लोरको स्ट्रक्चरल कार्य कम्प्लिट भएको छ। पहिलो तल्लाको 70% कार्य चाहिँ सम्पन्न भएको छ। अब सेन्ट्रल लबी जुन प्रतिनिधि सभा राष्ट्रिय सभाको बिचमा हुने लबी त्यसको कार्य 79% कार्य चाहिँ सम्पन्न भई फर्स्ट फ्लोरको 50% कार्य चाहिँ सम्पन्न भएको छ। त्यस्तै प्रतिनिधि सभाको ग्राउन्ड फ्लोरसम्मको कार्य भ्याटबाहेक 6 अर्ब 92 करोडमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको सो निर्माणाधीन भवनको निर्माण कार्यको जिम्मेवारी टुण्डी शेख जेभीले पाएको छ। थारू विद्यार्थी समाजले चिकित्सा शिक्षा स्नातक तहको एकीकृत प्रवेश परीक्षा 2078मा 100% छात्रवृत्ति पाउन सफल हुने विद्यार्थीहरूलाई सम्मान गरेको छ। सम्मान कार्यक्रममा 4 विद्यार्थीलाई सम्मान गरिएको छ। थारू विद्यार्थी समाजले चिकित्सा शिक्षा स्नातक तहको एकीकृत प्रवेश परीक्षा 2078मा 100% छात्रवृत्ति पाउन सफल हुने विद्यार्थीहरूलाई सम्मान गरेको छ। आइतबार एक कार्यक्रमको आयोजना गरेर थारू विद्यार्थी समाजले चिकित्सा शिक्षा स्नातक तहको एकीकृत प्रवेश परीक्षामा उत्कृष्ट अङ्क ल्याउने 4 विद्यार्थीहरूलाई सम्मानित गरेको हो। सम्मानित हुनेमा निश्चलराज चौधरी, नरेन्द्र प्रताप चौधरी, अभिषेक चौधरी र विक्की चौधरी रहेका छन्। उनीहरूलाई थप हौसला प्रदान गर्न कार्यक्रमको आयोजना गरिएको र आगामी दिनमा चिकित्सा क्षेत्र मात्र नभएर अरू पनि विभिन्न क्षेत्रमा उत्कृष्ट नतिजा ल्याउन सफल विद्यार्थीहरूलाई समेत सम्मान गरिने आदिवासी जनजाति विद्यार्थी महासङ्घका अध्यक्ष तथा थारू विद्यार्थी समाजका अध्यक्ष चन्द्रप्रसाद चौधरीले बताउनुभयो। थारू विद्यार्थी समाजले हामीले यदि गर्न सक्छ भने हरेक क्रियाकलापमा राजनीतिक सेक्टरमा पनि उत्तिकै अब्बल हुनुपर्छ। यो देश हाँक्ने पनि क्षमता हुनुपर्छ ताकि एमबीबीएस मात्र जुनै सेक्टरमा हामी अगाडि बढ्नुपर्छ। कार्यक्रममा उत्कृष्ट नतिजा ल्याउन सफल विद्यार्थी निश्चलराज चौधरीले कडा मेहनत र परिश्रमले मात्र सफल हुने बताउनुभयो। परिवारको साथ हौसला अनि आफ्नो कडा मेहनत र परिश्रमले मात्र सफल भएको उहाँको भनाइ छ। एमबीबीएस इन्ट्रान्स टफ छ तर इम्पोसिबल छैन। तपाईँहरूले धेरै कुरा हुनसक्छ तर म चाहिँ 3 इम्पोर्टेन्ट थिङमा ध्यान दिन्छु। त्यो चाहिँ फ्यामिली सपोर्ट, हार्डवर्क र पेसेन्स र सेक्रिफाइस। यो 3टा कुरा भयो भने चाहिँ यु क्यान एचिभ एनिथिङ। कार्यक्रममा बोल्दै पूर्व युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले अभिभावकले आफ्ना बालबालिकालाई समय दिनुपर्ने र उनीहरूको शिक्षामा जोड दिनुपर्ने बताउनुभयो। उहाँले बालबालिकालाई जुन विधामा इच्छा छ त्यसतर्फ लाग्न प्रेरित गर्नुपर्ने बताउनुभयो। म्युजिसियनमा अलिकति उसलाई ख्वाब छ भने हप्ताको 1 दिन आफू पनि जानुहोस्, उसलाई तालिममा दिन लगाउनुहोस्, आफू बाहिर बसेर चिया खाएर बस्नुहोस्। हप्ताको 1 दिन भए पनि उसलाई फुटबलमा इन्ट्रेस्ट छ भने फुटबलतिर दिनुहोला। कार्यक्रममा अभिभावकको तर्फबाट बोल्दै दिलीप कुमार चौधरीले बालबालिकाको इच्छा अनुसार उनीहरूलाई कर नगरी आफ्नै स्वइच्छाले पठन पाठनको व्यवस्था मिलाउनु अभिभावकको जिम्मेवारी रहेको बताउनुभयो। प्रेसर फोर्सफुली कसैले कसैलाई पनि गर्नु हुँदैन। त यो पढ्नै पर्छ, त यो पढ्नुहुन्न भन्ने कुरा चाहिँ गर्नुहुन्न। उसलाई चाहिँ एउटा हामीले लेसन चाहिँ दिनुपर्छ, उसलाई गाइडलाइन चाहिँ दिनुपर्छ। कार्यक्रममा सहभागीहरूले बालबालिकाको उच्च शिक्षा र भविष्यका बारेमा धारणा राखेका थिए। क्यामेरामा जयराज थपलियाका साथ अभिषेक सापकोटा, काठमाडौँ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा खुलास भए अरू किन खोज्ने।
हप्ताको पहिलो दिन शेयर बजार परिसूचक मापक नेप्से घटेको छ। उत्पादन र माइक्रो फाइनान्स बाहेक अरू सबै समूहको शेयर घटेपछि नेप्से 24.88 अङ्कले घटेर 3154.03 बिन्दुमा झरेको छ। आइतबार नेप्से घटे पनि कारोबार रकमले भने नयाँ कीर्तिमान बनाएको छ। आइतबार 222 कम्पनीका 3,55,50,000 किता शेयर 21 अर्ब 64 करोड रुपैयाँमा किनबेच भएका छन्। यो नेपाली शेयर बजारको इतिहासमा एकै दिन भएको सबैभन्दा उच्च कारोबार हो। यसअघि दैनिक कारोबार 20 अर्ब रुपैयाँ भन्दा धेरै पुगेको थिएन। जनता समाचारमा अब छोटो विश्राम। अफगानिस्तानको राजधानी काबुल नियन्त्रणमा लिने तालिबानको अन्तिम तयारी, शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्ने गृहमन्त्रीको भनाई। अफगानिस्तानमा रहेका नेपालीहरूको उद्धार गरी तत्काल स्वदेश ल्याउन नेताहरूद्वारा सरकारको ध्यानाकर्षण उद्धार सम्मेलनका लागि समिति गठन। राजनीतिक प्रतिवेदन र विधान संशोधन प्रस्तावलाई पारित गर्दै माओवादी केन्द्रको केन्द्रीय कमिटी सम्पन्न, पार्टीलाई गाउँ गाउँसम्म पुर्याउने निर्णय। सर्वोत्तम सिमेन्टको शेयर कारोबारमा धितोपत्र बोर्डद्वारा अध्यक्ष ढुङ्गानाको बचाउ, विवाहित छोरीले गरेको कारोबारमा संलग्नता नहुने जिकिर। एफसी महिला एसियन कप 2022 का लागि बन्द प्रशिक्षणमा 45 खेलाडीबाट दोस्रो चरणका लागि 28 खेलाडी छनौट, 17 खेलाडी बाहिरिए। जनता समाचारमा अब खेलकुद समाचार। एएफसी महिला एसियन कप 2022 छनौटका लागि बन्द प्रशिक्षणमा रहेका 45 खेलाडीबाट 17 खेलाडी बाहिरिएका छन्। राष्ट्रिय महिला फुटबल टिमको प्रारम्भिकबाट 17 खेलाडी बाहिरिँदा यसअघि नियमित टोलीमा पर्दै आएकी रेखा पौडेल बाहिरिएकी छिन्। अखिल नेपाल फुटबल संघ एन्फाले आइतबार प्रारम्भिक बन्द प्रशिक्षणमा रहेका मध्ये 17 खेलाडी बाहिरिएको बताएको हो। मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले दोस्रो चरणको लागि 45 खेलाडीबाट 28 खेलाडी छनौट गरेको जनाएको छ। एन्फाले एएफसी महिला एसियन कप 2022 छनौटको लागि 45 खेलाडीलाई प्रशिक्षणमा बोलाएको थियो। अब मौसम समाचार। आज राति देशभरको मौसम सामान्यदेखि पूर्णतया बदलिरही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सत्तारूढ दल नेपाली कांग्रेस र प्रमुख प्रतिपक्षी नेकपा एमालेका नेताहरूले अफगानिस्तानमा रहेका नेपालीहरूलाई उद्धार गरी तत्काल स्वदेश फिर्ता गराउन सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। अफगानिस्तानमा ठूलो संख्यामा नेपालीहरू रहेको उल्लेख गर्दै उनीहरूको जीवन सुरक्षा गर्न सरकारलाई संवेदनशील भइदिन पनि आग्रह गरेका छन्। पछिल्लो 24 घण्टामा देशभर थप 2212 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै 1867 जना कोरोना मुक्त भएका छन्। यो सहित नेपालमा कोरोना जित्नेको संख्या 6,82,682 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज कोरोनाबाट 33 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। अध्यक्ष भीष्मराज ढुङ्गानाले छोरी मार्फत गरेको सर्वोत्तम सिमेन्टको शेयर कारोबारको नेपाल धितोपत्र बोर्डले बचाउ गरेको छ। बैठकमा समितिका सदस्यहरूले परिवारका सदस्यहरूलाई शेयर कारोबारमा संलग्न गराएर शेयर बजार कब्जा गर्न खोजेको भन्दै अध्यक्ष ढुङ्गानाप्रति आक्रोश व्यक्त गरेका थिए। विवाहित छोरी परिवारमा भित्र पर्ने व्यवस्था धितोपत्र सम्बन्धी कुनै पनि ऐनमा व्यवस्था नभएकाले अध्यक्ष ढुङ्गानालाई सो विषयमा विवादमा तान्न नहुने तर्क बोर्डको छ।
अफगानिस्तानका गृहमन्त्री अब्दुल सत्तार मिर्जाक्वालले संक्रमणकालीन सरकारको लागि शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण हुने बताउनु भएको छ। तालिबानले आफ्ना लडाकुलाई काबुलको गेटमा रोकेको वक्तव्य जारी गरेसँगै गृहमन्त्री मिर्जाक्वालले यस्तो प्रतिक्रिया दिनुभएको हो। सहरमा कुनै आक्रमण नहुने भएकाले अफगानी जनताले चिन्ता लिनुपर्ने अवस्था नरहेको गृहमन्त्रीको भनाइ छ। एएफसी महिला एसियन कप 2022 छनौटका लागि बन्द प्रशिक्षणमा रहेका 45 खेलाडीबाट 17 खेलाडी बाहिरिएका छन्। अखिल नेपाल फुटबल संघ इन्फाले आइतबार प्रारम्भिक बन्द प्रशिक्षणमा रहेका मध्ये 17 खेलाडी बाहिरिएको जनाएको छ। मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले दोस्रो चरणका लागि 45 खेलाडीबाट 28 खेलाडी छनौट गरेको इन्फाले जनाएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौं, अनिवार्य मास्कको प्रयोग गरौं, भिडभाडबाट टाढै रहौं। नमस्कार।